आफ्ना सांसदको घुस प्रकरणले सांसदको गरिमामा चोट पुगेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो सांसदमा माफी। रवि लामिछानेका सांसदको संवाद अडियो अध्ययन गर्न र शरणार्थीका नाममा करोडौं कुम्ल्याउनेलाई नछोड्न माग गर्दै सांसदमा माग। प्रधानमन्त्री प्रचण्डको 14 बुँदे सम्बोधन भविष्यमा प्रेरणा लिन सक्ने परियोजना बजेटमा समेटिने। आगामी आर्थिक वर्षको बजेट नयाँ गुणात्मक ल्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 14 उदाहरण दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहले बताए सिंहदरबारको फोहोर नउठाउनुको कारण। बालेन्द्र शाहलाई गृह मन्त्रालयको जवाब प्रक्रियामा पनि जानु पर्यो, अनुरोध गरेर मात्रै हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले 2 करोड मागेको विषयमा छानबिन हुने गृह मन्त्रालयको घोषणा। मेरो नाम लिएर कसैले भजन गाएको भए त्यसको भार आफ्नो टाउकोमा नलिने रवि लामिछानेको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डलाई सांसद गगन कुमार थापाको आग्रह। काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्नुहोस्। असत्य कुरा गरेमा मलाई मात्रै होइन रवि लामिछानेलाई पनि घिसार्नुपर्ने ढाका कुमार श्रेष्ठको भनाई। विश्वासको मत लिएको 9 दिनमै कर्णालीबाट बाहिरियो नेकपा एमाले। टीआरसी विधेयकमा केपी शर्मा ओलीको अडान ठिक छ, संसदीय समितिमा लैजान वामदेव गौतमको आग्रह। क्रान्तिकारी माओवादीले उपनिर्वाचन गर्ने बहिष्कार गर्यो निकै ठुलो घोषणा। जनयुद्धकालीन मुद्दा टीआरसी विधिबाट समाधान गर्नुपर्ने हिसिला यामीको भनाई। 100 दिनमा अर्थतन्त्र निकै सुधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। संसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई सभामुखको रुलिङ। नेकपा एमाले भित्रका पूर्व माओवादी नेताहरू एउटै मञ्चमा आउन तयार हुनुहुन्छ भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर मोराको भनाई। महानगरलाई शीतल निवासले भन्यो प्लिज फोहोर उठाइदिनुहोस्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने जति ठुला नेता भए पनि कारबाही हुनुपर्ने माग। राजस्व उच्च दरले घटेपछि अर्थमन्त्री शशाङ्कित तिर्वी र भैरवाका भन्सारका प्रमुखमाथि बढी आशंका। चुनावको मुखमा अडियो रेकर्ड सार्वजनिक गरिनु शङ्कास्पद भएको रवि लामिछानेको भनाई। रविले भने भ्रष्टाचारीलाई बचाउने र पूजा गर्ने चलन हाम्रो छैन। अमृतपाल खोज्न भारतीय सुरक्षा अधिकारीहरू नेपालमा बिना अनुमति प्रवेश। अब के हुन्छ यसबारे सम्पूर्ण जानकारी। यता डिभोर्सपछि पहिलोपटक सँगै काममा फर्किए जेरी र शङ्कर। र देउबालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिने तीव्र तयारी। केपी शर्मा ओलीलाई स्वागत गर्न जहाजको ढोक्कैमा कार्यकर्ताको भिडभाड। सुरक्षाकर्मी भने हेरेको हेरै मच्यो निकै ठुलो उदण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनबाट 2 करोड रुपियाँ मागेको विषयमा सांसदमा माफी मागेको छ। आफ्नो पार्टीका सांसद श्रेष्ठको अडियो प्रकरणले सांसदकै गरिमामा र प्रतिष्ठामा आज पुगेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तेश परिवारले आज सोमबारको सांसद बैठकमा माफी मागेका हुन्। प्रमुख सचेतक परिवारले यो विषयलाई पार्टीले गम्भीर रूपमा लिएको र छानबिन भइरहेको बताएका छन्। हाम्रो प्रतिनिधि सभा सदस्यता मार्फत तपाईँहरूको सम्मानमा परेको चोटप्रति क्षमा चाहन्छौँले बताएका छन्। उनले भने सांसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा हामी अक्षुण्ण रहने छैनौँ। यो घटनाले विचलित हुने नै छैनौँ। राष्ट्रिय पार्टीबाट यस्ता घटनाबाट टाढा रहनुपर्ने बताएका छन्। आफूलाई मन्त्री बन्ने अफर आएको र त्यसका लागि पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो हिजो आइतबार बाहिरिएपछि हङ्गामा मचिएको छ। घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीको साधारण सदस्य तथा सांसद पदबाट समेत निलम्बन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू रवि लामिछानेका सांसदको संवाद अडियो अध्ययन गर्न र शरणार्थीका नाममा करोडौं कुम्ल्याउने नेताहरूलाई नछोड्न सांसदमा माग गरिएको छ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार सुरेशले मन्त्री बन्न 2 करोड मागेको टेलिफोन संवादको अडियो रेकर्डबारे अध्ययन गर्न संसदीय समितिमा गठनको माग गरिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सांसद धनराज गुरुङले सार्वजनिक अडियोमा कोर टिमलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने बताएकाले यसबारे अध्ययन र छानबिनका लागि संसदीय समितिमा गठन गर्न उनले माग गरेका छन्। दर्शकबिन यसैबीच आजको सांसद बैठकमा सांसद गुरुङले नेपालीलाई भुटानी शरणार्थी बनाएर करोडौं कुम्ल्याउने गिरोह नेताहरूबारे पनि छानबिन हुनुपर्ने बताएका छन्। यस कार्यमा जोसुकै भए पनि कारबाही गर्नुपर्ने उनको माग रहेको छ। उक्त प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी लगायत राजनीतिक दलका नेताहरूको संलग्नता रहेको पुष्टि भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 14वटा उदाहरण दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउनुको कारण प्रस्ताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले सिंहदरबारको फोहोर लहरमा नउठाइएको नभई बारम्बारको प्रयास असफल भएपछि सो निर्णय लिनु परेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेको तस्बिर सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले बाध्य भएर यो कदम उठाउनु परेको समेत बताएका छन्। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु परेको हो, त्यो लहरमा अन्यासै गरिएको निर्णय थिएन, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था, गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। जसका कारण त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। उनीहरूलाई यसबारेमा जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणलाई यो बारेमा थाहा भएन, उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा सिंहदरबारमा फोहोर नउठाउनुको कारणबारे विस्तृतमा लेखेका छन्। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो, त्यो लहरमा अनायासै गरेको निर्णय होइन, बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था, गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष रहेको थियो, काठमाडौँको मेयर बालेन्द्र शाहले बताएका छन्। जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। उनीहरूलाई यसबारे जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणले यो बारे थाहा भएन। मिडिया र सर्वसाधारणबाट यो सम्बन्धी धेरै प्रश्नहरू उठेका छन्, उनले बताएका छन्। प्रश्नहरू स्वाभाविक पनि रहेको बताउँदै सिंहदरबार काठमाडौँ महानगरमै पर्छ, अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा पर्दछ। सिंहदरबार सुरु हुन्छ, यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नु परेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। सङ्घीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग सामान्य गर्न चाहेको पटक्कै महसुस हुन्न। पटकको कोसिसपछि 9 महिनामा पटक पहल गर्दा पनि सामान्य गर्न र सामान्य भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था रहेको उनले उदाहरण दिएका छन्। एकमा गृह मन्त्रालय, अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पहल, सहमति भएर म्यान्युट समेत भइसकेको तर कार्यान्वयन नभएको, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, भौतिक यातायात मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, ऊर्जा मन्त्रालय, भूमि सुधार मन्त्रालय, कृषि मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, मिटरको दूरीमा रहेको 500 मिटरमा दूरीमा रहेको यी सबै मन्त्रालयमा दर्शक महानुभावहरू उनले भने स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढेनन्, सुनेको नसुनै हुन्छ भने दूरदराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला हालत र जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा दिँदैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी भन्ने, सङ्घीय सरकार संहिताको सुदृढीकरणमा छ भन्ने कसरी मान्ने भनेर बालेन्द्र शाहले नेतागण तथा यी सांसदहरूलाई दर्शक महानुभावहरू प्रश्न गरेका छन्। दर्शक महानुभावहरू यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन तर तुरुन्तै उता गृह मन्त्रालयले जवाब फर्काउँदै प्रक्रियामा पनि जानु पर्यो नि भनेर जवाब दिएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्थानीय तहले कामको औचित्य पुष्टि गर्ने गरी काम गरेमा सहयोग गर्ने सरकार प्रतिबद्धता भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पटक पटक अनुरोध गर्दा पनि सङ्घीय सरकारले सहयोग नगरेको गुनासो गरेपछि गृहमन्त्री श्रेष्ठले यस्तो बताएका छन्। उनले बल प्रयोग गर्नलाई अनुरोध मात्र गरेर सामान्य हुन नसक्ने बताएका हुन्। स्थानीय वा प्रदेश सरकारले म यसो गर्छु भन्ने अनि बल प्रयोग गर्न अनुरोध मात्र गर्ने जानकारी दिएर त हुँदैन भनेर जवाफ फर्काएका छन्। यसबारे पनि तपाईहरूले के भन्न चाहनुहुन्छ टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको नयाँ बजेट र नयाँ र गुणात्मकमा ल्याइने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वर्ष 2080 र 81 को नीति कार्यक्रम र बजेट विगतभन्दा नयाँ र गुणात्मक रूपमा ल्याउन लागि बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतको भन्दा भिन्न र गुणात्मक रूपमा ल्याउन लागि बताएका छन्। उनले परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्ध सम्भावना नहुने कुरामा सरकार स्पष्ट भएको समेत बताएका हुन्। उनले भविष्यमा आउने सरकारले समेत प्रेरणा लिन सक्ने गरी बजेट र योजनाहरू तर्जुमा गरिने बताएका हुन्। उनले भने नेपाल सरकार आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा रहेको छ। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्ध सम्भाव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। सरकारले यसपटक विगतभन्दा नयाँ, विगतभन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ ताकि जसबाट देशको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस्। भविष्यमा आउने सरकारहरूले समेत यसबाट प्रेरणा लिन सकुन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको बताउँदै उनले देशको अर्थतन्त्रमा धेरै सङ्कट नदेखिएको जानकारी दिएका छन्। उनले 10 महिनालाई पुग्ने गरी विदेशी मुद्राको सञ्चित रहेको उल्लेख गर्दै यसलाई सकारात्मक र उत्साहप्रदायक स्थितिको रूपमा लिनुपर्ने बताउँदै प्रधानमन्त्री दाहालले बैंकको ब्याज घटाउनका लागि पनि आफूले प्रयास गरिरहेको घोषणा गरेका छन्। उनले सरकार र निजी क्षेत्रले उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्नुपर्ने समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड मागेको विषयमा सार्वजनिक भएको अडियोबारे छानबिन हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई निलम्बन गर्दै स्पष्टीकरण सोधेको छ। कपुरबोट मिडियाले राष्ट्रिय स्वतन्त्र पार्टी सांसद श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बेजको अडियो आइतबार सार्वजनिक गरेको थियो। सोमबार चितवनमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले 2 करोड मागेको विषयमा छानबिन हुने बताएका छन्। 2 करोडको कुरा आएको छ, त्यसलाई आधिकारिक रूपमा अनुसन्धानको प्रक्रियाबाट हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ, गृहमन्त्री श्रेष्ठले भने। तर त्यसले एउटा परिणाम त बाहिर दिइ नै सकेको छ, उनले बताएका छन्। उनले यो विषयमा अनुसन्धान एउटा र अर्को विषय भएको सम्बन्धित पार्टीका नेताहरूले पार्टीलाई पहिला प्रश्न पार्नुपर्ने आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई 72 घण्टे स्पष्टीकरण सोधेको थियो। दोषी पाइएमा सांसद र पार्टी साधारण सदस्यबाट समेत कारबाही गर्ने चेतावनी दिएको हो। दर्शकबिन यसैबीच यता भने मेरो नाम लिएर कसैले भजाएको भए म त्योसँग आफ्नो ठाउँकोमा नबोक्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेले आर्थिक पारदर्शितामा दोषी ठहरिए सजाय भोग्न तयार रहेको बताएका छन्। तर कसैले आफ्नो नाम बजाउँदैमा दोषी हुने भए आफूले सबैलाई फसाइदिन सक्ने उनले चेतावनी दिएका छन्। सोमबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले प्रश्न उठ्ने बित्तिकै छानबिन सुरु गरेको र दोषी ठहरिए कारबाहीका लागि तयार भएको उनले बताएका छन्। उनले भने मैले बेइमानी गरेको छैन, मेरो नाम लिएर कसैले भजाएको भए त्यसको भार मेरो टाउकाले बोक्दैन, मेरो नाम लिएमा मैले खाएको हुने भए म यो देशमा भयभरका सबैलाई फसाइदिन सक्छु, रवि लामिछानेले बताएका छन्। म संलग्न रहेको भए त्यसको सजाय मैले भोग्नुपर्छ, छानबिन निष्पक्ष हुनुपर्छ उनले बताएका छन्। अन्य केही
अन्य कोही छन् भने पनि सबै आउँछन् उनले बताए। अदालत र निर्वाचन आयोगबाट नसकेपछि अडियो बाहिर सार्वजनिक गरेर आफूलाई थन्क्याउन र फस्याउन खोजिरहेको हो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले बताएका छन्। थाकेको छैन, हारेको छैन, भएको छु भनेको छु, हरेक प्रहारको सामना गर्न तयार छु, रवि लामिछानेले भने। मन्त्री बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले 2.5 करोड मागेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विलम्ब नगरी आग्रह नराखी, पूर्वाग्रह नराखी काठमाडौँ महानगरपालिकासँग छलफल गर्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरपालिकासँग संवाद गरेर फोहोर नउठाउने समस्या समाधान गर्न आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सिंहदरबार, बालुवाटार, शीतल निवास लगायतको फोहोर नउठाउन निर्देशन दिएपछि काठमाडौँ 4 का सांसद गगन कुमार थापाले प्रधानमन्त्री दाहालसँग वार्ताको लागि आग्रह गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा थापाले सङ्घ, प्रदेश र स्थानीय तहबीच सामान्य कायम गर्नु भूमिका निर्वाह गर्नका लागि पनि आग्रह गरेका छन्। बागदरबार र सिंहदरबार बीच टक्राव देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनाइ गराउने शैली प्रयोग भएको भाषा लवज ठिक वा बेठिक यसबारेमा बहस हुन सक्ला। बहस गराउन उनले भने अहिलेलाई प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नरगी, पूर्वाग्रह र आग्रह नराखी काठमाडौँ महानगरपालिकासँग छलफल गरियो, संवाद गरियोस् उनले बताएका छन्। जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो कायम गरियोस्, जायज माग पुरा गरियोस् उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता असत्य कुरा गरेमा मलाई मात्रै होइन रवि लामिछानेलाई पनि घिसार्नुपर्ने ढाका कुमारले आग्रह गरेका छन्। दर्शकबिन मन्त्री बन्नको लागि भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ घुस मागेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार सुरेशले आफूले यस्तो काम नगरेको जिकिर गरेका छन्। खराका पत्रकार अफिल त्रिपाठीसँगको अन्तर्वार्तामा उनले आफूले कसैसँग पनि पैसा नमागेको जिकिर गर्दै यसको छानबिन हुनुपर्ने समेत माग गरेका छन्। त्यहाँ भएको स्वर मेरो होइन, सार्वजनिक भएको अडियोको स्वर र मेरो स्वर जाँच्नुपर्छ, मलाई फसाउने षड्यन्त्र भइरहेको ढाका कुमारले बताएका छन्। तँलाई त रवि लामिछानेले घिसारेर लैजान्छु तपाईँले त भनेको छ नि त भन्ने प्रश्नमा यो प्रश्नको उत्तरमा सुरेशले भनेका छन् असत्य कुरा गर्यो भने म मात्रै होइन रवि लामिछानेलाई पनि घिसार्नुपर्छ, तपाईँलाई पनि घिसार्नुपर्छ। उनले आफ्नो भनाइलाई एडिट गरेर दुरुपयोग गरिएको र यो विषयमा अदालतमा समेत जान तयार भएको बताएका छन्। म खाना नपुगेर राजनीतिमा आएको होइन, मलाई कसैसँग माग्नुपर्ने जरुरी पनि छैन, मलाई फसाउन अनेकको भइरहेको छ, सांसद सुरेशले बताएका छन्। दुर्गा प्रसाईले बैंकको ब्याज तिर्न नसकेर आन्दोलन गरिरहेको अवस्थामा आफूलाई कसरी 2 करोड रुपियाँ दिन सक्छन्, सुरेशले उल्टै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू यो मुद्दाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सम्बन्ध विच्छेदको 5 महिनापछि नै बबिता बानिया जेरी र शङ्कर छेत्री बीच साङ्गीतिक सहकार्य भएको छ। छायाङ्कन भइरहेको एक गीतमा यी दुईले स्वर दिएका छन्। भिडियोमा दुवैले मोडलिङ समेत गरिरहेका छन्। कालो पुलको एक ब्याङ्कपोर्टमा लाइभ दोहोरी शैलीको गीतको छायाङ्कन भइरहेको छ। गीतको शब्द जेरीले लेखेकी हुन् भने गायनमा शङ्कर र उनको सहकार्य रहेको छ। कार्तिक 24 गते काठमाडौँ जिल्ला अदालतमा यी दुईको सम्बन्ध विच्छेद भएको थियो। डिभोर्सपछि मुख नहेर्ने, देखि नसहने र नराम्रो बोल्ने परिपाटीको अपवादको रूपमा हामी आएका छौँ उनीहरूले भनेका छन्। छायाङ्कन सेटमा भेटिएका शङ्करले भने लामो समयपछि काम गर्यो, कामको हिसाबले रमाइलो भयो, गल्तीबाट सबैले सिक्नुपर्ने बताएका छन्। व्यक्तिगत जीवन जे जस्तो भए तापनि साङ्गीतिक सहकार्य हुने शङ्करले बताएका छन्। उनले अफर गर्नुभयो, हामी काममा आयौँ उनले भने। पुनः मिल्न सक्ने सम्भावनाबारेका प्रश्न शङ्करलाई सोधिएको थियो। उनले डिप्लोमेटिक जवाब दिँदै साङ्गीतिक सहकार्य चाहिँ हुन सक्ने बताउँदै बच्चाको कारण बेला बेलामा भेट भइरहने चाहिँ उनले खुलाएका छन्। डिभोर्सपछि शङ्कर र जेरी निकै चर्चामा आएका थिए। दर्शक महानुभावहरू यी दुईको मिलन होस् या नहोस् के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अमृतपाल खोज्न भारतीय सुरक्षा अधिकारीहरू नेपालमा आएका छन्, तर
अनुमति नलिएको खबर प्राप्त भएको छ। केही दिन अघि भारतीय सरकारले अमृतपाल सिंह पासेको हुन सक्ने भन्दै नेपाल सरकारले सतर्क रहन आग्रह गरेको थियो। यतिखेर भने अमृतपालको खोजीमा भारतीय सुरक्षा अधिकारीहरू नेपालमै रहेको सुरक्षा स्रोतले जनाएको छ। उनीहरू चैत 20 गते अघि नै नेपाल भारत सीमा क्षेत्र पर्साको वीरगञ्ज र बाँकेको जमुनाहा नाका हुँदै नेपाल आएको स्रोत अधिकारीले जानकारी दिएका छन्। उनीहरू स्थलगल मार्फत हुँदै नेपाल आएका हुन्। उनीहरूले नेपालका सुरक्षा अधिकारीहरूसँग अनौपचारिक सम्पर्क गरे पनि भेटघाट भने भएको छैन। उच्च सुरक्षा अधिकारीहरूले भने अमृतपाल नेपालमै रहेको भन्दै उनले खोजीका लागि नागेश चौधरीको नेतृत्वमा भारतीय इन्टेलिजेन्स ब्युरोबाट 6 सदस्यीय टोली नेपाल आएको सुरक्षा स्रोतले जानकारी दिएको छ। भारतीय दूतावासले परराष्ट्र मन्त्रालय मार्फत नेपालका सुरक्षा अधिकारी अध्यागमन विभागलाई अमृतपाल नेपालमा लुकेको आशंका गर्दै निगरानी गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर अमृतपाललाई खोज्न भारतीय सुरक्षाकर्मीहरूले नेपालीसँग अनुमति नलिएको जानकारी प्राप्त भएको। दर्शकबिन, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई भेट्न स्वागत गर्न जहाजको ढोकामै कार्यकर्ताहरूले भिड गरेपछि सुरक्षाको मतलबै नभएको अवस्था रहेको छ। नेपालगञ्ज विमानस्थलमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वागत गर्ने क्रममा हवाई सुरक्षाको गम्भीर उल्लङ्घन भएको पाइएको छ। सोमबार नेपालगञ्ज विमानस्थलमा अवतरण गर्ने क्रममा कार्यकर्ताको ठूलो भिड बुद्ध एयरको ढोकामै पुगेको देखिएको छ। नेपालगञ्ज विमानस्थलका प्रमुख सुरेश खनालका अनुसार यो आज बिहानको उडान रहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सवार BH 451 जहाज बिहान 9:30 बजे नेपालगञ्ज विमानस्थलमा अवतरण गरेको थियो। नेपालगञ्ज सुरक्षाको जिम्मा नेपाल प्रहरीको हो भने विमानस्थलभित्र सर्वसाधारण यात्रुलाई समेत बिना बोर्डिङ पास जहाजको नजिकै जान दिँदैन। तर आज केपी शर्मा ओलीको स्वागतमा भने जहाजको ढोकामै कार्यकर्ताको ठूलो भिड लागेको देखिएको छ। यो नहुनुपर्ने थियो, विमानस्थलका प्रमुख खनाल भन्छन्। यसलाई व्यवस्थित गर्ने जिम्मा नेपाल प्रहरीको रहेको बताएका छन्। दर्शक महानुभावहरू, तर नेपालमा यस्तै हुन्छ भनेर कतिपयले चर्को आलोचना समेत गर्ने गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिने तयारी गरिएको छ। सङ्घीय सांसद सचिवालयले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलको नेताको हैसियतमा 93 दिनको सुविधा दिने तयारी गरिएको बुझिएको छ। 4 मङ्सिरको चुनावबाट निर्वाचित सांसदहरूले 7 पुसमा शपथ ग्रहण गरेका थिए। 10 पुसमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बसेको थियो। त्यति बेलासम्म सरकारमा सहभागी नभएको नेपाली काङ्ग्रेस सांसदमा प्रमुख विपक्षी दलको बेन्चमा बसेको थियो। 26 पुसमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर पनि काङ्ग्रेस विपक्षी दलको बेन्चमा नै बसेको थियो। दर्शक महानुभावहरू, अब त्यो के होला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता विश्वासको मत दिएको 9 दिनमै कर्णालीबाट नेकपा एमाले बाहिरिएको छ। TRC विधेयकमा केपी शर्मा ओलीको अडान ठिक छ, संसदीय समितिमा लैजानुपर्ने वामदेव गौतमले बताएका छन्। यता क्रान्तिकारी नेत्रविक्रम चन्द विप्लव माओवादीले उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। यता जनयुद्धकालीन मुद्दामा TRCबाट समाधान गरिनुपर्ने हिस्सीलाई यामेको जोरदार माग रहेको छ। 100 दिनमा अर्थतन्त्र निकै सुधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सांसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई सभामुखले रुलिङ गरेका छन्। एमाले भित्रका पूर्व माओवादी नेताहरू एउटै मञ्चमा आउन तयार भएको माओवादी नेता कृष्णबहादुर महराको ठोकुवा रहेको छ। महानगरपालिकालाई शीतल निवासले प्लिज 4 उठाइदिनुहोस् भन्दै बालेन शाहसँग हार गुहार गरेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने जति ठुला नेता भए पनि कारबाही हुनै पर्ने सांसदहरूको माग रहेको छ भने दर्शक महानुभावहरू, यता राजस्व उच्च दरले घटेपछि अर्थमन्त्री शशाङ्कित भनेका छन्। चुनावको मुखमा अडियो रेकर्ड सार्वजनिक गर्नु शङ्कास्पद भएको रवि लामिछानेले बताएका छन्। भ्रष्टाचारीलाई बचाउने र पूजा गर्ने चलन हाम्रो छैन, जेल पठाउने चलन भएको रवि लामिछानेले बताएका हुन्।